साथीहरू, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेडको लाभांश प्रस्ताव सम्बन्धी जानकारी आएको छ। कम्पनीले भनेको छ कि बिहिबार 4:30 बजे सञ्चालक समितिको 345औं बैठकले आर्थिक वर्ष 2077-78 को वित्तीय विवरण पारित गर्दै सो वर्षसम्मको सञ्चित मुनाफाबाट अब 2077-78 का लागि श्री बीमा समितिको स्वीकृति प्राप्त भए अनुसार हुने गरी देहाय बमोजिमको लाभांश प्रस्ताव पारित गर्ने निर्णय गरेको छ। यसले 77-78 को सञ्चित मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 10% का दरले बोनस सेयर र कर प्रायोजनको लागि 0.5263% का दरले नगद लाभांशबाट समायोजन गर्ने कम्पनीले निर्णय गरेको छ। धितोपत्र बोर्ड र सिडिएससी एन्ड क्लियरिङलाई यसले बोधार्थ पनि दिएको छ हैन। अब यो बीमा समितिबाट पारित गर्नुपर्छ 1 नम्बर। 2 नम्बर यसले आफ्नो एजिएमबाट पारित गर्नुपर्छ है त। यो एउटा जानकारी प्रस्तुत। अब कम्पनीको बारेमा अरु डिटेल इन्फर्मेसन चाहिँ अब अहिले यसको 949 चलिराखेको छ। इन्स्योरेन्स कम्पनी अहिले म डिभिडेन्ड दिएको भए पनि नदिएको भए पनि कमसेकम सेलिङ जोनमा छैन, यो बाइङ जोनमा छ अथवा होल्डिङ जोनमा छ भन्नको लागि यो टेक्निकल चार्टबाट हामीले प्रष्ट रूपमा देखेका छौं। त्यस्तै यसको अरु फन्डामेन्टल भन्नुहुन्छ भने अब इपीएस 19 र पीई रेशियो 49 छ। ज्यादातर अवस्थामा क्वार्टरली रिपोर्टको पीई रेशियो र इपीएसले केही काम गर्दैन, लगभग गर्दैन भन्दा पनि हुन्छ। तपाईले इभन फोर्थ क्वार्टरको रिपोर्ट र एनुअल रिपोर्ट दाँच्नुहुन्छ भने पनि ज्यादातर फरक आउँछ। किन फरक आउँछ भन्दा एक्चुअरिजको रिपोर्ट नआइकन यसको एक्चुअल इपीएस थाहा हुँदैन र एक्चुअरिजको लागि त नेपालमा समस्या छ। कति कम्पनीको इन्डिया पुर्याउनु पर्छ, 1 वर्ष ढिला हुन्छ एनुअल रिपोर्ट आउन, त्यो तपाईलाई थाहा छ हैन। त्यो भएको हुनाले हामीले इपीएस को आधारमा जज गर्ने होइन। जस्तै टेक्निकल्ली हामी प्राइस डिस्काउन्ट एभ्रिथिङ भने जस्तै फन्डामेन्टल्ली चाहिँ डिभिडेन्ड डिस्काउन्ट एभ्रिथिङ भन्नुपर्छ। डिभिडेन्ड हेरौँ है त, यो कस्तो कम्पनी हो रहेछ र अहिलेको अवस्थामा के छ। 20%, 10%, 15%, 20, 25, 25, 7, 10 दिया रहेछ पहिलाको इतिहासमा बोनस सेयर। अनि 10:60 अर्थात् 60% राइट सेयर दिए पश्चात चाहिँ यो कम्पनीको डिभिडेन्ड क्षमता चाहिँ कमजोर हुँदै गएको जस्तो चाहिँ देखिन्छ। बीमा समितिले अझै पनि बोनस सेयरमा कडाई गरेको छ। 1 अर्ब 20 करोडको यसको पेड अप क्यापिटल छ हो, 1 करोड 20 लाख किता यसको छ भनेपछि मेरो विचारमा अझै पनि यसको चाहिँ बोनस सेयरबाट यसको पेड अप बढाउन जरुरी चाहिँ छ हैन। अब भावी दिनमा यसले कसरी यसले बढाउला, मर्ज एन्ड एक्विजिसन गरेर पनि बढाउने विकल्प त दिएकै छ बीमा समितिले। मर्ज एन्ड एक्विजिसन गरो भने म भन्न सक्दिन, तथापि अझै पनि यसबाट बोनस सेयर पाउने चान्सेस चाहिँ अब राइट सेयर अहिले लगभग थप नयाँ चाहिँ एप्रुभ नगर्ने भनेर भनेको छ। हेर्दै जाउँ के हुन्छ। यो हिसाबले भन्नुहुन्छ भने चाहिँ बोनस सेयर नै यसको एउटा विकल्प हो पेड अप बढाउने, यो हिसाबले भन्नुहुन्छ भने है त। त्यो भएको हुनाले अब अहिले पनि तपाईको किन्दाखेरि नराम्रो हुने बेला चाहिँ छैन। यसै पनि डिभिडेन्ड त त्यति बम्पर छैन, 10% हो। तथापि बीमा प्राय ब्याङ्क तथा वित्तीय संस्था भन्दा फ्रुटफुल नै हुन्छ। यो नेपाल मात्रै हैन, विश्वभरि नै त्यस्तै रहेछ हैन। बीमा कम्पनी महँगै हुने, अनि बोनस सेयर जब हामीलाई ग्यारेन्टी हुन्छ नि, अब त ग्यारेन्टी भयो नि। ज्योति लाइफको चेन्ज भयो, प्रिमियर इन्स्योरेन्सको चेन्ज भयो भनेपछि इन्स्योरेन्समा क्यास अब दिन पाउँदैन हैन। त्यो भएको हुनाले यसमा हामीले अब बोनस सेयरै अबका दिनमा पनि बोनस सेयरै प्राप्त गर्ने हुनाले अब अहिले त अझ घटेको रेट छ। 52 विक्सको हाई हेर्नुहुन्छ भने कति छ, 1400 सम्म पुगेको स्टक अहिले चाहिँ 900 चान्चुनमा चलिराखेको छ भनेपछि कमसेकम यो सेलिङ जोनमा चाहिँ छैन हैन। भलै अहिले एउटा करेक्सनको फेजमा छ। यो करेक्सन अब एउटा निश्चित केही हदसम्म अलिकति करेक्सन थप हुन साथ चाहिँ बाइङ मोमेन्टम सुरु हुन्छ। अब डिभिडेन्डकै लागि चाहिँ मरिहत्ते गरेर किन्नु पर्दैन। तथापि अब भनौँ न एउटा लगभग 120 दिनको मुभिङ एभरेजको भन्दा अलिकति माथि छ। पछिल्लो समय केही समय इन्स्योरेन्समा राम्रो मुभ आयो नि, त्यो हिसाबले भन्नुहुन्छ भने चाहिँ अब किनिहालौँ भन्ने अनिवार्य पनि त्यस्तो देख्दिन हैन। डिभिडेन्ड त्यस्तो धेरै बम्परै त छैन। अब टेक्निकल्ली हामीले चाहिँ एउटा निश्चित हदसम्म गिरेपछि सपोर्टमा उठाउन सकियो भने चाहिँ फाइदा दिन सक्ने चाहिँ चार्ट देखिन्छ है। र एउटा डिभिडेन्डको सन्दर्भमा चाहिँ मैले भनिहालेँ, पछिल्लो समय केही गिर्दै गरेको अवस्थामा यदि 10% भन्दा पनि क्षमता तलतिर झर्न थाल्यो भने चाहिँ हामीले अब त्यो बेलामा सोचौँला।
10 देखि 15% को यदि क्षमता छ भने त्यसलाई चाहिँ नराम्रो पनि मान्नु भएन। अब क्यास मात्रै दिया भए त यो लेभलमा धेरै मान्छेले हाल्दैनथे। बोनस सेयर दिया हुनाले मेरो विचारमा अलिकति लगानीकर्तालाई चाहिँ राहत चाहिँ भएको छ। तर अब बाइङ प्रेसरै आउने गरी डिभिडेन्ड चाहिँ छैन। त्यति कुरामा सचेत गराएँ। बाँकी अरू कुरा आफ्नो तरिकाले अगाडि बढ्नु होला है त।